हेलो फ्रेन्ड्स, म फेरि आज फेरि तपाईँहरूकोमा आज उपस्थित भइसकेको छु। तपाईँहरूको आफ्नै साथी ज्ञानेन्द्र चौधरी, र आज फेरि पनि अर्को रिएक्सन भिडियो लिएर अर्को माझमा उपस्थित भइसकेको छु। र आजको रिएक्सन भिडियो रहेको छ मस्ट अवेटेड नेपाली मुभी प्रेम गीत 3 बाट, र जुन मुभी चाहिँ 23 सेप्टेम्बरमा रिलिज हुँदैछ। र यही मुभीको रिएक्सन भिडियो लिएर आज अर्को माझमा उपस्थित भइसकेको छु, र आशा गरौँ यो मुभीले चाहिँ एकदमै राम्रो सफलता प्राप्त गर्नेछ जब रिलिज भइसकेपछि। र यो मुभी रिलिज नहुँदै पनि एकदमै चर्चा बटुल्न सफल भइसकेको छ, यहाँ कि नेपालमा मात्र नभई यो चाहिँ इन्डियामा पनि एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ अहिलेसम्म, र दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ यो मुभी हेर्नको लागि। र यो मुभी को रेस्पोन्स एकदमै राम्रो आइरहेको छ अहिलेसम्म, र विभिन्न उसहरूबाट पनि मिडियाहरूबाट पनि हामीले देख्न सक्छौँ एकदमै राम्रो रेस्पोन्सहरू दिइरहनु भएको छ। उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ यो मुभी कहिले रिलिज हुन्छ र कहिले यो मुभी चाहिँ हामीले हेर्न पाउँछौँ भनेर। त त्यसै मुभीको रिएक्सन भिडियो लिएर आज उपस्थित भइसकेको छु, र फर्दर डिले नगरिकन अब तपाईँहरूले लान चाहन्छु आजको रिएक्सन भिडियोतिर। हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है। पिक्चर्स अमन, आत्मविश्वासी, बलवान, मानो उसके लिए कुछ भी असंभव ना हो, और प्रेम शासन और शोषण की भूमि पर माँ के गर्भ से ही राजा। केवल 7 गांव ही नहीं बल्कि 7 समुंदर पार तक वो अपनी वीरता से लोगों को प्रभावित करेगा। मुझे दरगाह को काफी ऊंचाई पर ले जाना है। जीतने वालों का एक दिन हार इंतजार करती है, मगर एक अड़चन है। मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था। फिल्म्स। मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो। ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को प्रियंका कार्गी एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग। From the Beale of Himalayas. याद रहे, मुझे प्रेम के भाग्य में राजयोग ही चाहिए। In the era of king and warriors. यहाँ रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा। गीत बेटी हमारे गांव की एकमात्र खुशी है। गीत 3 on 23rd September। ये और आने वाला हर युग तुम्हारा और मेरा युग होगा, प्रेम और गीत का युग। चेतन गुरु संतोष सेन आर द डायरेक्टर्स, प्रेम गीत 3। ओके फ्रेन्ड्स, भर्खरै मैले यो प्रेम गीत 3 को ट्रेलर भर्खरै मैले भिडियो हेरिसकेँ, र यो भिडियो हेर्दाखेरि अति नै इन्ट्रेस्टिङ लाग्यो होइन। सुरुदेखि नै सुरुमै तपाईँको लोकेसन हेर्दाखेरि एकदमै राम्रो लाग्यो, र त्यसै गरी बिचबिचमा त्यो एक्सनहरू पनि देखाइरहेको थियो, त्यसै गरी अब बिचबिचमा अझै रोमान्सहरूका कुराहरूदेखि लिएर सबै लोकेसन वाइज र एक्सनहरूले भरिपूर्ण रहेको छ यो मुभी, र आशा छ यसले निकै नै राम्रो प्रभाव जमाउनेछ। यो मुभी हाम्रो नेपालमा मात्रै नभई यो अहिले बाहिर देशहरूमा पनि रिलिज हुने भएको कारणले गर्दाखेरि यसले राम्रै छाप छोड्न सफल होस् भन्न चाहन्छु। र त्यसै गरी यो हाम्रो एउटा नेपाली मुभीहरू को लागि एउटा राम्रो कुरा पनि हुनसक्छ, किनभने यसले राम्रो यदि सफलता प्राप्त गर्यो भने चाहिँ आगामी दिनमा पनि यसले अरू त्यस्ता फिल्म निर्माण गर्ने अथवा अन्य भाषाहरूमा पनि रिलिज गर्ने, जस्तो कि यो मुभी पनि अब हिन्दी ल्याङ्ग्वेजमा पनि रिलिज हुँदैछ, र अरू न फिल्म निर्माताहरूलाई पनि यसले राम्रो एउटा मोटिभेसन दिनेछ आगामी दिनमा पनि यदि राम्रोसँग यो फिल्म चल्यो भने। र त्यस कारणले गर्दाखेरि ओभरअलमा सबै हेर्दाखेरि यो मुभीको सबै पक्ष एकदमै राम्रो नै लाग्यो। अब यो चाहिँ विशेष गरी अलि अगाडिको जुन वारियरहरूको जुन
लाइफस्टाइलहरू देखाइएको छ। विशेष गरी हिमालयन रिजनको चाहिँ कथावस्तुहरूलाई समेटिएको छ। त्यहाँको हिमालयन रिजनमा बस्ने त्यस्ता जति पनि उसहरू छन् होइन, हिमालयन एरियातिर बस्ने बसोबास गर्ने अलि अगाडिको पुरानो मान्छेहरूको जुन रहन सहनदेखि लिएर त्यहाँको कल्चरहरूलाई पनि देखाउन खोजिएको छ र अति नै राम्रो लाग्यो। र तपाईँहरूलाई पनि कस्तो लाग्यो एक यो मुभीको ट्रेलर भर्खरै हेरिसक्नु भएको छ र यसरी यदि तपाईँहरूलाई कस्तो लागेको छ तपाईँहरूले आफ्नो कमेन्टमा पनि तपाईँहरूले आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। तल कमेन्ट बक्समा चाहिँ मेन्सन गर्नुहोला तपाईँहरू कस्तो लाग्यो। र त्यसै गरी जो कोही नयाँ हुनुहुन्छ कृपया मेरो यस च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला। त्यसै गरी आगामी दिनमा पनि तपाईँहरूले यस्ता भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी सब्सक्राइब गरेपछि अलमा सेलेक्ट गर्न पनि नबिर्सिनुहोला। र यति भन्दै आजको यो रिएक्सन भिडियोबाट फेरि पनि अर्को माझबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै रिएक्सन भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।